सब्सक्राइब गर्नुहोस् खिचडी नेपाललाई, अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईँको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईँहरूले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि अर्को ताजा खबर लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छौँ। खोटाङमा आग लागि हुँदा 3 दाजुभाइको परिवार विस्थापित। आग लागि हुँदा खोटाङमा एकै घरमा बस्दै आएका 3 दाजुभाइको परिवार विस्थापित भएका छन्। खाना पकाएपछि ओज्याएर झाडेको आगोले खोटेहाङ गाउँपालिका 6 इन्द्रणी पोखरीका जेठो देव बहादुर विष्ट, साइलो रञ्जन विष्ट र कान्छो सुजन विष्ट बसोबास गर्दै आएको घर जलेर नष्ट भएको हो। छुट्टिए पनि विष्ट दाजुभाइ एउटै घरको अलग अलग कोठामा बस्दै आएका इन्द्रणी पोखरीका वडाध्यक्ष देवेन्द्र राईले बताए। बिहिबार बेलुका रञ्जनको अगेनाबाट सुरु भएको आगोले घर जल्दा 3 दाजुभाइका 12 विस्थापित भएका छन्। विस्थापित परिवार भूकम्पमा पाएको त्रिपाल टाँगेर बसिरहेको वडा अध्यक्ष राईले बताए। अग्निपीडित सुजन विष्टको अनुसार हालसम्म अग्निपीडितलाई कसैले राहत दिएका छैनन्। आगोमा देवबहादुरको 4,54,000, रञ्जनको 4,53,000 र सुजनको 4,30,000 बराबरको क्षति भएको प्रहरी चौकी चिसापानीले जनाएको छ।